नमस्कार, कार्यक्रम एसियो अफ द डेमा स्वागत छ। म रसना पौडेल। अहिले काठमाडौँका सडकहरूको रूप फेरिने क्रम तीव्र बनेको छ। आसन्न बिम्स्टेक सम्मेलनको तयारीको क्रममा काठमाडौँका सडकहरूले नयाँ रूप पनि पाउँदै गरेको प्रष्ट देखिएको छ। तर काठमाडौँको सडकहरूलाई संघीय राजधानीकै सडक सधैँका लागि बनाउन किन सकिँदैन, यो प्रश्न पेचिलो बनेर उभिन थालेको छ। हुन त काठमाडौँको जनसङ्ख्या र सवारी साधनको वृद्धिसँगै यहाँका सडकहरूको रूप पनि फेरिरहन बाध्य छन्। तर पनि सडकको विस्तार र विकासमा दीर्घकालीन योजनाको अभाव, सरकारी निकायहरू बीचको समन्वयको अभाव र सरकार र न्यायालयको द्वन्द्वले काठमाडौँ उपत्यकाका सडकहरूले सुविधा कम बढी शास्ति दिने गरेका छन्। काठमाडौँको सडक सधैँ यस्तै हो या यसको विकल्पमा केही गर्न सकिन्छ? यिनै जिज्ञासामा केन्द्रित रहेर नियमित प्रस्तुति कार्यक्रम इस्यु अफ द डेमा आज हामीसँग हुनुहुन्छ सडक विज्ञ इन्जिनियर वैभव पाण्डे। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? काठमाडौँ उपत्यकाभित्रका सडकहरूको कुरा गरौँ, कुराकानी गरि नै रहेका छौँ। पिच छिटो उब्कनु, पिच राम्रो नबन्नु, ठाल्डाखुल्डी धेरै पर्नु, मुख्य कारण के मान्नुहुन्छ एउटा इन्जिनियरको नाताले, एउटा विज्ञको नाताले? थ्याङ्क यू। यो अहिले चाहिँ यो तपाईँको क्वेसन अहिले चाहिँ भनौँ न जनजनमा अहिले काठमाडौँ उपत्यका मात्रै होइन हरेक नेपालीलाई छ यो। र म एउटा टेक्निसियनको नाताले म चाहिँ म त्यो रोडमा संलग्न छु त छैन, तर पनि म यसको जिम्मेवारी चाहिँ म पनि यसको चाहिँ म लिन्छु। किन कहीँ न कहीँ हो कि एउटा एउटा टेक्निकल फल्ट कहीँ न कहीँ त्यहाँ छ। र कि त्यो कोर्डिनेसनको चाहिँ डिफेक्टले होस् कि त त्यो हामीले अहिले चाहिँ युज गरिरहेको टेक्नोलोजीबाट होस् कहीँ न, तर चाहिँ हामीले चाहिँ त्यसको चाहिँ जिम्मेवारी चाहिँ लिनुपर्छ कि हामी एउटा चाहिँ टेक्निसियनले चाहिँ एउटा चाहिँ एप्रोप्रिएट टेक्नोलोजी एप्रोप्रिएट एउटा इन्फ्रास्ट्रक्चर चाहिँ हामीले चाहिँ अहिले चाहिँ देशलाई चाहिँ दिन सकेका छैनौँ। र यो क्वेसनको एन्सरलाई पनि मैले चाहिँ खोज्दा म गएको 4-5 वर्षदेखि नै नेपालको चाहिँ स्ट्राटेजिक रोड नेटवर्क, लोकल रोड नेटवर्क र चाहिँ यो अर्बन रोड लाइनमा चाहिँ एकदमै चाहिँ क्लोजली मैले यसमा चाहिँ रिसर्चहरू मैले चाहिँ थुप्रै गरेको छु मैले यसमा। र पुग्दा म यहाँबाट चाहिँ म इजरायल पनि म चाहिँ पुगेँ। र यो क्वेसनकै तपाईँकै क्वेसनको एन्सरलाई मैले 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 चाहिँ खोज्नलाई त्यहाँ जाने बित्तिकै अब त्यहाँ चाहिँ थुप्रै देशको प्रतिनिधिहरू थिए। र जब मैले चाहिँ आफ्नो देशको डाटाहरू जब मैले दिएँ, मैले आफ्नो नेपाल रोड स्ट्यान्डर्डहरू भयो जुन अहिले चाहिँ भर्खर चाहिँ रिभाइज भएको छ, र अर्बन रोड डेभलपमेन्ट्सहरूको जुन कुराहरू छ, र इन्फ्रास्ट्रक्चर टेक्नोलोजी जुन हाम्रो नेपालमा जे जे चाहिँ हामी अप्नाएका छौँ, त्यहाँ जाने बित्तिकै सबैतिरबाट हामीले भनौँ न द्याट इज द फ्याक्ट हामीले चाहिँ के हामीले के हेऱ्यौँ भन्दाखेरि ओहो हामी त धेरै नै पछाडि रहेछौँ यो कुरामा। हामी चाहिँ हाम्रो चाहिँ कन्ट्रीको टेक्नोलोजीलाई एउटा चाहिँ एकदमै गरिब राष्ट्र मुलुकहरूको टेक्नोलोजीबाट चाहिँ बाट कम्पेयर गर्दै रहेछन्। हेर्नुहोस् यो कुरा चाहिँ हरेक नेपालीले चाहिँ यो कुरा चाहिँ नराम्रो भए पनि चाहिँ फ्याक्ट नै यही नै हो भन्ने कुरा हामीले चाहिँ द बिटर ट्रुथ नै यही हो भन्ने बुझ्नुपर्छ। किन बिटर ट्रुथ हो भन्दाखेरि हाम 40 वर्ष पहिला जुन टेक्नोलोजी नेपालमा थियो बाटोघाटो बनाउने अरू पनि इन्फ्रास्ट्रक्चर डेभलप गर्ने अहिले पनि त्यही नै छ, हेर्नुहोस् यसमा कुनै फरक छैन हो। र ओटासी भन्ने पहिला थियो, अब त्यो त्यो मेजारमा गएको अब भर्खरै त्यो 6-7 महिना भयो भर्खर त्यो गरेर त्यो फेज आउट भयो होइन। अब यो कुराहरूमा नेपालमा अरू पनि थुप्रै टेक्नोलोजीहरू नेपाललाई चाहिँ अहिले चाहिँ वर्ल्ड ब्याङ्कले पनि एडिपीले जुन एडिबीले पनि थुप्रै सम्मेलनहरू गर्यो र नेपाल गभर्मेन्टलाई त्यो कुरा चाहिँ म चाहिँ प्रेसर गरेँ कि वाइ डोन्ट यु गो बियोन्ड द बोर्डर्स। इन्जिनियरको हात त बाँधिए त हुँदैन, तर द अदर विथ द ट्रुथ इज हाम्रो चाहिँ नेपालमा इन्जिनियरको हात पनि बाँधिएर राखेको छ उसले। हामीले यदि कुनै फरेन टेक्नोलोजी नेपाल हामी भित्राउन चाहन्छौँ, यदि त्यो प्राइभेट सेक्टरको लागि यदि हो भने त्यो इजिली आउँछ उसले होइन, किनकि पहिलाको प्राइभेट सेक्टर पहिलाको कन्स्ट्रक्सन कम्पनी नेपालको र अहिलेको कम्पेयर गर्दाखेरि हाम्रो ब्युरोक्रेसीभन्दा धेरै माथि पुगिसकेको छ। यहाँ जोडेँ मैले जस्तो गुणस्तरीय कालोपत्रे क्वालिटी नभएको कालोपत्रे गरिन्छ र यो अहिले गरिएको कालोपत्रेहरू काठमाडौँ उपत्यकामा गरिँदै आएको कालोपत्रे चाहिँ पुरातन शैली पहिलाको शैलीको हो, या सडक इन्जिनियरलाई नै या प्राविधिकहरूलाई नै सडकको कुनै ज्ञान नभएको हो भन्ने कुरा पनि आइरहन्छ, यसलाई कसरी जोड्नुहुन्छ? हजुर हेर्नुहोस् एउटा जब बाटो एउटा कुनै यता भत्किन्छ, बाटो भत्किने बित्तिकै त्यहाँनिर चाहिँ एउटा मात्रै फ्याक्टरले बाटो कहिले पनि भत्किन्न हेर्नुहोस् होइन। किनकि नेपालमा अक्सर के गर्छ भन्दाखेरि हामीले चाहिँ रोड नोट 31 हामीले चाहिँ
युज गर्छौँ र त्यहाँबाट चाहिँ हामीले चाहिँ बाटोको टिचाको चाहिँ हामी चाहिँ डिजाइन गर्छौँ. जेनरली सिङ्गल एक्सल लोड 10 टनको हामी चाहिँ डिजाइन गर्छौँ है. र चाहिँ जे छ भनौँ न एउटा थम रुल अप्नाउँछौँ. थम रुलबाट बाटोघाटो भन्छ जुन एउटा डिजाइन छ त्यही कपी पेस्ट गरेर थुप्रै ठाउँमा जान्छ र जान्छ बिना त्यहाँ सोइल कन्डिसन्स पनि हामीले चाहिँ त्यहाँ टेस्टहरू चाहिँ भनौँ न हामी त्यसमा धेरै कमजोर छौँ. अब जे जस्तो भए पनि आइएम टकिङ अबाउट द बिटर ट्रुथ होइन, किनकि जनताले अहिले जे आउटपुट त जनताको अगाडि छ होइन. हामीले चाहिँ त्यही कारण लागि मैले यसमा के जोड्न चाहन्छु भन्दाखेरि हामीले बाटो बनाउँछौँ भत्किन्छ, सो यसको पछाडि त थुप्रै कारणहरू पनि हुन त सक्छ. तर वान अफ द मेन कारण यो पनि हो कि हामी जुन टेक्निकल डिपार्टमेन्ट्सहरू छन् हाम्रो चाहिँ गभर्मेन्टको, पहिला त कुरा यसमा चाहिँ कोर्डिनेसन कहिले पनि भनौँ न एउटा एफेक्टिभ कोर्डिनेसन होला. त्यो एफेक्टिभ कोर्डिनेसन यदि हुन्थ्यो भने सायद बाटो बनाएको भोलिपल्ट चाहिँ कुनै विभाग ल्याएर त्यहाँ चाहिँ खन्थेन होला. उहाँलाई चाहिँ जानकारी पनि गर्नुपर्छ होइन. सेकेन्ड कुरो हाम्रोमा भनौँ न त्यो एउटा सामान्य त्यो छ कि बाटो उक्यो भने त्यहाँ गएर पिच गरेर टालटुल गरिदिने, खाल्टाखुल्टी पुरिन्छ, त्यही कुरो चलिरहन्छ. अब अहिले चाहिँ बिमस्टेक सम्मेलन हेर्नुहोस् हाम्रो आइसकेका छ. हामीले भक्का भट हरेक भनौँ न रात दिन हामीहरू पिच टालटुलमै हामी चाहिँ लागेछौँ. त्यही बाटो बनाएको भर्खर 6 महिना त गएको हो, फेरि पनि टालटुल भयो, फेरि त्यही बाटो उक्यो टालटुल भयो, जनता पनि चुप लाएर बस्छ. तर अब मैले पनि यहाँ सबै नेपाली सबै टेक्निसियनहरूलाई पनि म योबाट चाहिँ तपाईँको नेसनल न्युज च्यानलबाट पनि मैले चाहिँ इन्फर्मेसनहरू त्यहाँ मिन मेसेज पनि दिन चाहन्छु कि अब चाहिँ देश हरेक घर घरमा मान्छे चाहिँ विदेशमा छन्, सबैले बाहिर गएर आएको हुन्छन्, सबैले हेरेको हुन्छन् के कसरी हो, हामी चाहिँ गभर्मेन्टले हामीलाई कसरी चाहिँ झुकाइरहेछ. खालि समृद्धि मात्रै भन्छ, तर समृद्धि खालि नारा लगाएर बोलेर त समृद्धि त भउँदैन. 6 महिनामा बाटो पनि टिक्दैन भनेपछि त्यो संस्था समृद्धि भएन. हेर्नुहोस् समृद्धि भनेको एउटा सस्टेनेबल डेभलपमेन्टबाट आउँछ. यदि हामी गभर्मेन्टले 1 रुपियाँ लगानी पनि यदि कहीँ लगाउँछ भने त्यो 1 रुपियाँ लगानीको चाहिँ आरओआई हुनुपर्छ, रिटर्न अफ इन्भेस्टमेन्ट के हो त. कमसेकम हरेक रोडको डिजाइन 10 वर्षको लागि चाहिँ डिजाइन गरेको हुन्छ. हेर्नुहोस् नेपालको रोड नो 31 यदि हामीले हेर्ने भने फ्लेक्सिबल पेमेन्टको रोडको डिजाइन कमसेकम 10 इयर्स हुन्छ. यो कुरा हामी सबैले थाहा हुनुपर्छ. तर यदि भनिरहँदा पनि अब काठमाडौँ जब क्षमताको बोध हुन्छ तब मात्र सडक विस्तारको काम अगाडि बढाइन्छ. अब अहिले बिम्स्टेकको पनि हामी कुरा गरिरहेका छौँ, बिम्स्टेक सम्मेलन नजिकिँदैछ र सडकहरू तीव्र गतिमा स्तरोन्नति भइरहेका छन्, बनाउने कार्य भइरहेका छन्. दीर्घकालीन त अहिलेसम्म योभन्दा अगाडिका सडकहरू जुन कालोपत्रे गरिए, खाल्डाखुल्डी पुरिए, दीर्घकालीन कहिले पनि भएन. अब यो बिम्स्टेक सम्मेलनको जुन तयारीलाई यहाँले देख्नु भएको छ, सडकको अवस्थालाई हेर्दा कतिको यहाँ विश्वसनीय हुनुहुन्छ यो कुरालाई कि यो अब दीर्घकालीन हुनसक्छ? अब यो कुरालाई भनौँ न होइन, सिइङ इज बिलिभिङ जुन भनिन्छ, सिइङ इज बिलिभिङ. अहिले यसलाई चाहिँ के कसरी गरिरहेको छ त्यो त अब मैले त त्यसमा त इन्भल्भ नभएर मैले यसमा चाहिँ धेरै त मलाई थाहा भएन. अब यो त आउने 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 दिनवाला तपाईँको यो एन्सरलाई चाहिँ आउने दिनहरूले बताउने छन् कि अहिले भनौँ न अब अहिले जुन अहिले जे जस्तो टालटुल भइरहेछ, जे जस्तो हतारमा जे जस्तो चाहिँ भइरहेछ, अहिले अहिले काठमाडौँ उपत्यकाको हरेक जनताले देखेकै छन्, द्याट इज द ट्रुथ. अब यसले कति के गर्छ भन्ने कुरा त आउनेवाला समयले नै यसले बताउँछ. अब त्यसमाथि पनि अर्को एउटा कमजोरी पक्ष भनौँ या दुःखद पक्ष भनौँ, सरकारी निकायहरू बिचको समन्वयको अभाव, त्यसै गरी ठेकेदारको मनोमानी, यो किसिमको एउटा समस्या पनि झेल्दै आउनु परेको छ काठमाडौँ उपत्यका सँगसँगै राजमार्गका सडकहरूले पनि अहिलेको अवस्थाले हेर्ने हो भने. अब यो यसको निराकरण यहाँले एउटा विज्ञ भएको नाता, एउटा एक्सपर्ट भएको नाताले चाहिँ कसरी आउनुहुन्छ, यसको निराकरण के हुनसक्छ? ओके, सो हेर्नुहोस् यो जुन यो कुराहरू छन् यो कुराहरूलाई चाहिँ नेपालमा चाहिँ अहिले 4-5 वटा सम्मेलन पनि यो विषयमा चाहिँ भएको छ र यसमा मैले चाहिँ 2-3 ठाउँमा मैले प्रेजेन्टेसन पनि मैले दिन पाएँ. स्पेसिफिकली फ्लेक्सिबल पेमेन्टलाई हेरेर, नेपालमा कालोपत्रेको डिजाइनलाई हेरेर, त्यसको चाहिँ जुन त्यो डिजाइन लाइफ छ, जुन त्यसमा इम्प्याक्ट पर्छ, हरेक कुराहरू नेपालमा अहिले अहिले सजिलो के छ, कसैको माथि चाहिँ केही दोष थुपारि दियो भने सबै दोष ए यो त ठेदाले बिगार्यो है, त्यो त यो गरे हो है, त्यो त यस्तो गरे है भन्ने पन्छेर जाने. हेर्नुहोस् होइन, तर पनि त्यहाँ चाहिँ एम्प्लोयर छ, गभर्मेन्ट अफ नेपाल छ, कन्सल्टेन्ट छन् होइन, सबैजना छन् क्वालिटी मोनिटर गर्नलाई, डिजाइन अप्रुभ गर्नलाई, कि उहाँहरूको दायित्व होइन र यो सबैजनाको दायित्व त्यहाँनिर भन्छ. त्यही कारण लागि कोही एकजनामाथि चाहिँ हामीले चाहिँ दोष दिएर हामी आफ्नो जिम्मेवारीबाट पन्छिन चाहिँ कहिले पनि मिल्दैन. हेर्नुहोस् र दोस्रो कुरो यहाँ भने नि हामी अहिले प्राइभेट सेक्टर नेपालमा जुन पहिला थियो
त्यो भन्दा अहिले धेरै एडभान्स भइसकेको छ, धेरै नै एडभान्स भइसकेको छ होइन. पहिला पहिला एउटै बिल्डिङ बनाउनलाई भनौँ न चार पाँच वर्ष लाग्थ्यो सानो बिल्डिङ बनाउनलाई. अहिले चाहिँ त्यही प्राइभेट सेक्टर कम्पनीले त्यही एडभान्स जुन अलिक कम्पनीहरू भइसकेका छन् त्यो चाहिँ तपाईँले एक वर्षभित्र दुई वर्षभित्र नै टाइम पिरियडभित्र नै उनीहरूले सरकार चाहिँ दिन्छन्. तर दुःखद पछि के छ भन्दाखेरि हाम्रो ब्युरोक्रेसी जहाँको त्यही भइदियो. हेर्नुहोस् मैले अहिले चाहिँ भनौँ न मैले अहिले चाहिँ म सायद यस्तो कुनै मिनिस्ट्री यदि कुनै यस्तो डिपार्टमेन्ट बाँकी छैन जहाँनिर मैले गएर भने कि सर हामीले चाहिँ जुन गएको 40 वर्ष पहिलाको टेक्नोलोजी थियो आखिरमा हामी पनि अहिले त्यही बाटोबाट त्यही बाटोघाटो बनाइरहेको छौँ. सो वाइ नट यसमा चेन्ज गरौँ. हाम्रो जुन अहिले चाहिँ डिजाइन स्पेसिफिकेसन्सहरू छ जुन नर्म्स छ यसबाट चाहिँ हामीले केही विदेशी टेक्नोलोजीहरूलाई पनि हामी अप्नाउँ र यो कुराले चाहिँ हामीले मैले मात्रै भनेर अरू मात्रै भने होइन यसमा चाहिँ थुप्रै यसमा डोनर एजेन्सीहरूले पनि नेपाललाई पुस गरेकै हो. यसमा जस्तो कमजोरी कहाँ देख्नुहुन्छ अब नेपालको कन्टेक्स्टमा प्रविधि मैत्री हुन नसक्नु, विदेशी टेक्नोलोजीहरूलाई चाहिँ नबुझ्नु या त्यसको उचित मोबिलाइजेसन नहुनु, इम्प्लिमेन्टेसन नहुनु, त्यसका रुल्स इथिक्सहरू कहाँ देख्नुहुन्छ यहाँले? यसमा मैले हेरेको यसमा पोलिसी लेभलमा यति कम्प्लेक्स छ यो, यति कम्प्लेक्स छ भनौँ न. मैले यदि जस्तो कि मैले अहिले एउटा इजरायली मैले चाहिँ जुन प्रविधिमाथि मैले जुन अध्ययन गराएको छु गएको 5 वर्षसम्म त्यसलाई भन्छ न्यू लयको जियो सेल्स भन्छ. त्यो अहिले विश्वको 85 देश जसमा चाहिँ हरेक विकसित देश त्यसभित्र पर्छ र विश्वको 22 चाहिँ सेनाले त्यसलाई युज गर्छ त्यो टेक्नोलोजीलाई. त्योबाट चाहिँ उनीहरूले अहिले चाहिँ डिजाइन लाइफ चाहिँ उनीहरूले कम्तीमा 25 चाहिँ चाहिँ दिएको छन्. द्याट इज ग्यारेन्टेड एकदम इकोनोमिक वेमा चाहिँ चाहिँ उनीहरूले चाहिँ दिएका छन्. र कि त त्यो रिटर्निङ वालमा होस् कि त त्यो हाम्रो चाहिँ फ्लेक्सिबल अथवा चाहिँ रिजिट पेमेन्टमा होस् अथवा चाहिँ हाम्रो एयरपोर्ट्सको कुरा होस् त यो सबै कुराहरूमा इजरायली प्रविधि भयो, अमेरिकी प्रविधि भयो, यिनीहरूले चाहिँ एउटा धेरै राम्रो चाहिँ पर्फर्मेन्स गरेर देखाएको छन्. यहाँसम्म कि मान इन्डियामा कोही पनि कुरा गर्नुहुन्छ भने थुप्रै ठाउँमा चाहिँ अहिले चाहिँ जियो सेललाई चाहिँ अहिले चाहिँ सरकारले युज गराएको छ. नेसनल हाइवे अथोरिटी अफ इन्डिया, गभर्मेन्ट अफ चाइनादेखि लिएर चाहिँ मैले वरिपरिको मुखै मात्रै मैले चाहिँ कुरा गरे हो. यिनीहरूले चाहिँ अहिले चाहिँ व्यापक रूपमा चाहिँ उनीहरूले गरेका छन्. किन भन्दाखेरि अटोमेटिकली मैले भने नि जस्तो नेपालको रोडको डिजाइनको लेभल यति मात्रै हो कि सिङ्गल एक्सल लोड 10 टन भन्छ. तर भनौँ न एउटा तर पनि जस्तो अहिले चाहिँ पनि व्यापक आइरहेछ के अरे यो हामीले चाहिँ बियोन्ड द बोर्डर जानुपर्छ भन्ने बित्तिकै डिजाइन त्यही छ तर हामी 50 टनको चाहिँ गाडीलाई उडाउन चाहन्छौँ र मेरो चाहिँ अभियसली त्यो चाहिँ फेल हुन्छ त्यही टेक्नोलोजीले. एउटा सिम्पल भाषामा साधारण यो टेक्निकली यहाँले बोलिराख्नु भएको छ मैले बुझेअनुसार टेक्निकली मान्छेले अलि नबुझ्न सक्छन् जस्तो सरल भाषामा एउटा इन्जिनियर एउटा एक्सपर्ट भएको नाताले एउटा सरल भाषामा भन्नुपर्दा काठमाडौँ उपत्यका नेपालको कन्टेक्स्टमा स्पेसली हामी काठमाडौँ उपत्यकाको कुरा गर्दैछौँ कस्तो सडकको आवश्यकता छ जस्तो जुन बढ्दो पपुलेसन र ट्राफिक जामलाई चाहिँ निहालेर चाहिँ जुन कोटेश्वर सूर्य विनायकको 6 लेनको सडक खण्ड बनाइयो त्यो अलिकति साँगुरो भएको या त्यो मान्छेहरूको लागि अलिकति फ्लेक्जिबल नभएको देखिएको छ. अब नेपालको कन्टेक्स्टमा र स्पेसली काठमाडौँ उपत्यकाको हामी कुरा गरिरहँदा कस्तो किसिमको सडकको आवश्यकता देखिएको छ? मेरो विचारमा जस्तो कि काठमाडौँ उपत्यकालाई पनि मैले चाहिँ लिएर चापासर रोडलाई मैले अध्ययन चाहिँ मैले गरेको थिएँ र मेरो एउटा सानो प्रेजेन्टेसन मेरो आउटपुटको प्रेजेन्टेसन अरू पनि मैले दिएको थिएँ. यहाँ चाहिँ मैले हेरेको चाहिँ बेरिङ क्यापासिटीको एउटा चाहिँ ठुलो यहाँ चाहिँ कुरा छ किनकि ट्राफिक मुभमेन्ट हाई छ यहाँ र दिन प्रतिदिन ट्राफिक मुभमेन्ट हाई हुँदै गएको छ काठमाडौँ उपत्यकाभित्र. तर हाम्रो ट्राफिक मुभमेन्ट हाई हुँदै गएको छ, हाम्रो डिजाइन सेमका सेम छ. सो त्यो डिजाइनले हामी एडभान्स वेमा लग्नै पऱ्यो. तर यो सबै त बिफोर ह्यान्ड हामीले सोच्नु पर्ने हामीसँग त्यही एउटा जुन 40 वर्ष पुरानो जुन नर्म्स थियो त्यही एउटा मात्रै एउटा येलो बुक छ. त्यो येलो बुकलाई कहिले पनि एकदमै भनौँ न त्यो वर्षौँ भइसक्यो त्यसलाई चाहिँ रिभाइज गरेको छैन. हामी विदेशी टेक्नोलोजीतिर हामी गएको छैनौँ. त्यही एउटा चाहिँ हाम्रो चाहिँ बेस छ सबै छ माथि चाहिँ हामी आसपाल चाहिँ गरेर छोडिदिन्छौँ. म्याक्सिमम 5 सेन्टिमिटर 6 सेन्टिमिटर आसपालभन्दा बढी हामी चाहिँ गरेका छैनौँ. गएको 20 वर्ष पनि अगाडि त्यही नै थियो, आज पनि त्यही हो. तर ट्राफिक मुभमेन्ट त हाई हुँदै गएको छ नि. सो डिजाइन त्यही डिजाइन कसरी हुन्छ? तपाईँको 10,000 पासेस पर डेको पनि डिजाइन त्यही नै हो, 50,000 पासेसको पनि डिजाइन को पनि पर डेको पासेसको पनि डिजाइन त्यही हो. हाउ क्यान द्याट बी पोसिबल? यो त सायदै कोही एउटा चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरले यो कुरा चाहिँ पत्याउन गाह्रो हुन्छ र यो कुरा
आई क्यान प्रुभ इट भनौँ न मैले चाहिँ जुन मैले पाँच छवटा सडकको मैले अध्ययन गरेको छु आई क्यान च्यालेन्ज इट आई क्यान च्यालेन्ज इट इट्स अन द प्र्याक्टिकल ग्राउन्ड फिल जस्तो अहिले निर्माण गरिएको कलङ्की कोटेश्वर सडक खण्ड अन्डरग्राउन्ड वे बनेको छ कति समय धान्ला जस्तो लाग्छ यसको क्षमताले लाई एनालाइसिस गर्ने हो भने जुन यसको प्रयोगको हिसाबले कति सुरक्षित ठान्नुहुन्छ जुन अहिले कलङ्की कोटेश्वरको ओके राम्रो कुरा हुनुभयो मैले चाहिँ कलङ्कीदेखि कोटेश्वरको मलाई आठवटा पुलको चाहिँ त्यो कन्स्ट्रक्सन डिजाइनमा माफी बसेको थिएँ मैले यो कुरा गरिहाल्नु भयो हेर्नुहोस् हो एउटा चाहिँ हामीले जुन हाइवे हाम्रो जुन स्ट्राटेजिक रोड नेटवर्कभित्र जुन पर्ने ब्रिजहरू छ र हामीले यो जुन अहिले चाहिँ विदेशी सहयोगबाट विदेशी डिजाइनमा जुन हामीले जुन आठवटा पुल जुन छन् यिनको डिजाइनलाई नै यदि गभर्मेन्टले राम्रोसँग एनालाइज गर्छ भने दे विल फाइन्ड द डिफरेन्स हेर्नुहोस् किनकि भन्दाखेरि उनीहरूको इम्प्याक्ट लोड यिनीहरूकै बेरिङ क्यापासिटी हाम्रो जुन स्ट्राटेजिक रोड नेटवर्कभित्र जुन पुलहरू छन् र उनका जुन अहिले जुन जुन एउटा मोडर्न टेक्नोलोजीबाट बनाएको छ त्यसमा चाहिँ केही पनि नभएन भने फोर टाइम्सको डिफ्रेन्स छ हेर्नुहोस् फोर टाइम्सको बेरिङ क्यापासिटीको चाहिँ चाहिँको डिफ्रेन्स छ उनीहरूले बनाएको बडा टेक्नोलोजीको जुन अहिले ब्रिज छ र हामीले बनाएको चाहिँ आखिरमा के छ हामीलाई पनि त हरेक अहिले चाहिँ हरेक अहिले चाहिँ नेपाल गभर्मेन्टले पनि ले पनि अलग्गै फन्ड छुट्याउँछ गभर्मेन्टको नि इन्जिनियरलाई विदेशमा गएर अध्ययन गरेर आऊ त्यहाँको टेक्नोलोजी बारेमा बुझेर आऊ तर खै त भएको पे हो आउटपुट त देखेन नि त खै त आउटपुट देखायो त कसको दोष ठान्नुहुन्छ होइन मैले त यसमा चाहिँ मैले त भन्दाखेरि हेर्नुहोस् मैले त यसमा एउटा भिजन साँच्चीकै एउटा एफेक्टिभ भिजन नपुगेकै हेर्नुहोस्मा मैले यो मैले भन्दाखेरि के भन्दाखेरि होला अब उनको भित्र इन्टर्नल तयारीहरू होला आफ्नो होला उनले चाहिँ त्यो तयारीहरू गरिरह होला त अहिलेसम्म त एफेक्टिभ आउटपुट त देख्नै मिलेन नि त अहिलेसम्म होइन अब अहिले चाहिँ भनौँ न अब एउटा जुन अहिले कुरा गर्छन् अहिले चाहिँ गाडी एकदमै ओभरलोड गाडी चाहिँ ओभरलोड भयो गाडी यो भयो गाडी बिग्रियो बाटो भत्क्यो एक्जाम्पल हामीले एउटा जुन हामीले अहिले बोर्डरतिर चाहिँ अहिले बाटोघाटो हामीले बनाएको छौँ सिक्स लेन लाइक एक्जाम्पल गरौँ रक्सौल र यो रक्सौल र वीरगन्जको एक्जाम्पल कोलीमा हामीले त्यही आखिरमा त्यही ट्रक इन्डियाबाट नेपालमा आउँदाखेरि लोड त्यही नै हो आखिरमा जसरी त्यो गऱ्यो 10-15 किलोमिटर नै त्यो बुझ्न पाउँदैन कि बाटोहरू भत्किन चाहिँ सुरु हुन्छ अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सबै दोषै यो ठेकेदारले बिगार्यो उसले यो गर्यो र यातायात महासङ्घले यो गर्यो यो फानुले यो गर्यो डिस्कोले यो गर्यो तर हामी आफ्नो जिम्मा टेक्निसियनले आफ्नो जिम्मेवारीबाट तर हो सबै दोष हाम्रो माथि पनि छैन तर कहीँ न कहीँ दोष के छ भन्दाखेरि हामी पहिले पनि त्यो कुरा लिनुपर्छ किन भन्दाखेरि अभियसली द्याट इज अ बोर्डर यदि कुनै बोर्डर छ भने हामीले टेक्निसियनलाई हामीले त्यो कुरा बुझ्नैपर्छ कि अभियसली त्यहाँ त त्यही त्यहाँनिर चाहिँ अभियसली बढी लोडको गाडीहरू आउँछन् मुभ हुन्छ त्यहाँ द्याट इज द बोर्डर तपाईँ कहाँ तपाईँ कहिले कहिले रोक्नुहुन्छ त्यो भिजनलाई लिएर त्यो बाटोघाटो त त्यो बेरिङ क्यापासिटी हाई गरेर त्यो अनुसारको टेक्नोलोजीबाट बाटो त बनाउनु पऱ्यो नि त पछि गएर यस्तो भयो किन हामीले पहिला थाहा थिएन र हामीले त त्यही नै जब पनि जब कोही इन्जिनियरलाई हाम्रो एउटा बाटोघाटोमा चाहिँ कुनै प्रोजेक्ट दिन्छ भने उसको 2-3 वर्ष अगाडि पहिला त्यसको अध्ययन हुन्छ कि त्यो अध्ययनमा त्यसको रिपोर्टहरू आएको हुँदैन र खालि त्यो एउटा डिटेल फिजिबिलिटी रिपोर्टमा अभियसली त्यो कुरा हुन्छ यहाँ ओभरलोड गाडीहरू आउँछन् यस्तो हुन्छ हामीले त थाहा हुँदा हुँदा पनि के हुन्छ भन्दाखेरि हामी एउटा त्यही हो जुन बेरिङ क्यापासिटी काठमाडौँ उपत्यकाभित्रको जुन रोडको डिजाइन छ त्यही चाहिँ बोर्डरमा पनि त्यही नै डिजाइन हुन्छ हेर्नुहोस् सो जस्ट कपी एन्ड पेस्ट नेपालभरि नै त्यही चाहिँ अहिले चाहिँ नियम छ त्यही कारण लागि मैले म गभर्मेन्टसँग के आग्रह गर्न चाहन्छु कि इन्जिनियरको हात बाँधिनु हुँदैन दे सुड गो बियोन्ड द बोर्डर्स उनीहरूलाई विदेशी रिसर्चहरू गरेर त्यो टेक्नोलोजीलाई नेपालमा एउटा सजिलो ढङ्गले चाहिँ प्रवेश गर्नुपर्छ त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ ताकि त्यो ठिक छ सक्सेस होला के होला आफ्नो ठाउँमा छ त्यो तर लेट्स हेभ अ ट्राई मैले एउटा एक्जाम्पल कुरा गर्दाखेरि एउटा जियो सेल्सकै मैले एक्जाम्पलको मैले एउटा मैले कुरा गर्दाखेरि अहिले विश्वको 85 देश अहिले चाहिँ जियो सेलबाट चाहिँ हाई लेभल एकदमै हाई क्लासको बाटोघाटो बन्दैछ 1000 टन 1000 टनको ग्यारेन्टेड लोड धान्ने क्षमता छ न्युओलोको जो जुन इजरायली प्रविधिको मैले कुरा गर्दैछु मैले यसलाई न्युओलोक जस्तो मात्रै फोकस गर्न चाहेको होइन कि जसमा एउटा जियो सेल भन्ने जुन एउटा प्रोडक्ट छ द्याट इज रेभोल्युसनरी एकदमै मेरो हिसाबले एउटा टेक्निसियनको हिसाबले नेपालको समस्यालाई त्यसले एउटा त्यसमा त क्रान्ति नै लाउँछ जस्तो लाग्छ मलाई चाहिँ किनकि
कहाँ नेपाल को रोड को डिजाइन 10 टन सुपर एक्सल हैन ओवरऑल 40 टन और 50 टन मानौ इन कम्पेरिजन अ प्रुभन टेक्नोलोजी बाई एएसटिएम अमेरिकन स्टैंडर्ड अफ टेस्टिङ इन मेटेरियल जनरल भन्छ अमेरिकाले चाहिँ टेस्ट गरेको र बडा बडा गरेको चाहिँ 1,000 टन अ प्रुभन लोड सेक्टर हो त्यो र कस्टको कुरा गर्नुहुन्छ कस्ट इज अलमोस्ट अल द सेम थिङ त्यस्तै गरेर हामीसँग जियो ग्रिड्सहरू छ लगायतको थुप्रै यस्तो टेक्नोलोजीहरू छन् तर हामीले अप्नाउनु किन नचाहेको म त अचम्मै लाग्छ मलाई जस्तो इजरायलको कुरा गर्नुभयो यहाँ इजरायलमा गएर रिसर्च गर्नुभयो इजरायली टेक्नोलोजीहरूसँग पनि यहाँ फ्रेन्डली हुनुहुन्छ इजरायलको कुरा गर्नुपर्दा इजरायलले जब नेपालको अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग बनाउने बेला नेपालको माटो चाहिँ इजरायलले लिएर गयो आफ्नो देशमा भन्ने पनि सुनिएको थियो हाम्रो नेपाली माटोमा कमजोरी कहाँ छ जस्तो कालो पत्रे पिच नै नटिक्ने माटोमै केही कमी हो यस्तो छ माटोको एउटा इन्जिनियरले यसलाई कसरी बुझ्छ भन्दाखेरि जब हामीले कुनै ठाउँमा बाटो बनाउनु छ भने त्यो बाटो यदि केही सोइलमा माटोमा केही कमी छ भने त्यसलाई ट्रिट गर्ने हो त्यसलाई ट्रिट गर्ने हो र त त्यो ट्रिट गर्ने विश्वमा धेरै एडभान्स टेक्नोलोजिसहरू छन् यो होइन कि माटो कमी र उदाहरणसम्म लाग्छ नेपालको माटो त्यस्तो कमजोर होइन धेरै नै हाई स्ट्रेन्थको माटोहरू हुन् यहाँ तर भन्दाखेरि त्यो के बुझ्दाखेरि त्यसको माटोले मात्रै लोड धान्ने होइन हेर्नुहोस् त्यो जुन हाम्रो एउटा फ्लेक्सिबल पेमेन्टको लोड ट्रान्सफरको जुन एउटा एक्सेस भन्छ जुन एउटा हो त्यो भनेको अलिकता भनौँ न त्यो रिजिड पेमेन्टभन्दा अलिकता बढी नै तपाईँको चाहिँ बढी नै क्यालकुलेटिभ हुन्छ त्यही कारणले माटोको दोष चाहिँ मलाई लाग्दैन कि माटोको दोष चाहिँ यहाँ चिन्न चाहिँ किन्न सकिन्न त्यहाँनिर एउटा प्रपर डिजाइन प्रपर कोअर्डिनेसन र प्रपर टेक्नोलोजीको उपयोगले चाहिँ मेजर उपयोग अहिलेसम्म जुन उपयोग भएको छैन त्यो सबको यो परिणाम हामी अहिले भोगिरहेछौँ र एकचोटि हामी यसलाई टेक्नोलोजी चेन्ज गरेर त हेरौँ त्यो अलिकति त्यो 40 वर्ष पुरानो त्यो टेक्नोलोजी छ त्यो हेरेर त हेरौँ अनि बल्ल त हाम्रो चाहिँ समृद्धि सुरु हुन्छ खालि बोलेर 6 महिना मात्र पनि बाटो चाहिँ टिक्दैनन् त्यो माथि समृद्धि मात्र भनेर समृद्धि आउनेवाला त्यसरी पछिल्लो समय त रेल कनेक्टिभिटीका कुराहरू भएको छन् अन्य देशहरूको कुरा गर्नुपर्दा चाहिँ सडकभित्रै रोड हुन्छ रेलभित्रै गुडिरहेका हुन्छन् हाम्रो देशमा पनि कुरा त गरिएको छ रेल कनेक्टिभिटीका कुराहरू गरिएका छन् कतिको फ्लेक्जिबल हुनसक्छ रेल ल्याइसकेपछिको जुन अहिले काठमाडौँ उपत्यकामा गुडिराख्ने गाडीकै लागि सडकको दुरावस्था छ रेल ल्याइसकेपछिको अवस्था कस्तो देख्नुहुन्छ एउटा एज अ इन्जिनियर यहाँले कसरी एनालाइज गर्नुहुन्छ रेल आउने बित्तिकै हाम्रो प्यासेन्जर कार युनिट्स बढ्छन् ट्राफिक फ्लो अझै हाई हुन्छ अभियसली होइन अब ट्राफिकको मुभमेन्ट अझै बढ्छ सबै कुरा प्रविधि फ्रेन्डली नै हुन नसकेपछि त्यो वर्थ हुनसक्छ मैले जस्तो पहिला मैले चाहिँ यहाँलाई एक्जाम्पल दिएँ 10,000 कार युनिट्स जुन 10,000 कार पर डे पासेसको पनि डिजाइन त्यही नै थियो आज 50,000 कार पासेसको पनि डिजाइन त्यही नै छ आखिरमा त्यो डिजाइनको केही लिमिटेसन हुन्छ हेर्नुहोस् केही न केही त्यसको लिमिटेसन हुन्छ अब त्यो लिमिट बियोन्ड द लिमिट तपाईँ गएर यदि केही कुरा चाहनुहुन्छ भने हाउ क्यान द्याट रोड बी अ सस्टेनेबल थिङ हेर्नुहोस् सो यहाँ मैले के चाहन्छु भन्दाखेरि गभर्मेन्टले एउटा नयाँ टेक्नोलोजीको एउटा नयाँ प्रविधिको उपयोग गर्नैपर्छ यदि पैसाको यदि सही उपयोग गर्ने हो भने अर्बौँ अरब रुपियाँ अहिले चाहिँ बाटोघाटोमा खर्च भएको छन् एउटै पिच 10 चोटि एउटा बाटो 10 चोटि बन्छ तर पनि हामीले चाहिँ त्यसको चाहिँ रिटर्न अफ इन्भेस्टमेन्ट पाउँदैनौँ प्रविधिको मोबिलाइजेसन पनि कुन फरक फरक वेबाट हुनसक्छ जस्तो विदेशी भूगोल जियोग्राफिकल वेबाट प्रविधि टेक्नोलोजीहरूको युज त्यसको मोबिलाइजेसन डिफ्रेन्ट वेबाट हुन्छ हाम्रो नेपालमा कसरी अप्लाई गर्नुपर्छ यदि प्रविधि फ्रेन्डली नै भइसकेपछि त्यसको मोबिलाइजेसन हाम्रो नेपालको कन्टेक्स्ट नेपालको जियोग्राफिकल कन्डिसनलाई हेरेर चाहिँ कसरी गर्नुपर्छ जस्तो लाग्छ ओके यसमा चाहिँ कस्तो छ भन्दाखेरि सबैभन्दा पहिला जब कुनै पनि ठाउँमा हामीले बाटोघाटो जब हामी पुऱ्याउँछौँ सबभन्दा टेक्निकल प्यारामिटरमा हामी त्यसको सबग्रेडको कन्डिसन्सहरू हेर्छौँ सबग्रेड भन्नाले सबभन्दा मुनिको माटो सबभन्दा मुनिको माटोको बेरिङ क्यापेसिटी के छ होइन बेरिङ क्यापेसिटी के छ त्यस पछाडि त्यो रोडले हाम्रो चाहिँ कतिको लोड धान्न चाहिँ सक्छ नेपाल बाटोघाटोको डिजाइनको प्रक्रियामा तपाईँलाई भन्दैछु जुन कुरा कि यही नै हो नेपालमा रोड नो 31 बियोन्ड यो बियोन्ड छैन हेर्नु न एकदम लिमिटेड छ त्यो त्यही भित्रै बसेर चाहिँ एउटा टेक्निसियनले डिजाइन गर्नुपर्छ त्योभन्दा माथि ऊ जानै सक्दैन किनकि दे हाफ नथिङ सो त्यो सबग्रेड कन्डिसन्सले त्यो सबग्रेड कन्डिसनले एउटा केही दिन्छ सो फर इक्जाम्पल कि ल यहाँ 40 टनको गाडीको लागि चाहिँ यो चाहिँ सबग्रेड कन्डिसन चाहिँ ठिक छ बाटोघाटो बन्यो त्यस पछाडि चाहिँ तर चाहिँ रियल टाइममा चाहिँ के हुन्छ भन्दाखेरि त्योभन्दा बढीको चाहिँ हाम्रो चाहिँ डिमान्ड्सहरू हुन्छ अभियसली देशलाई व्यापार गर्नु छ बिजनेस गर्नु छ ट्राफिकको मुभमेन्ट अभियसली भेरी भेरी हाई हुनुपर्छ
इम्पोर्ट एक्सपोर्ट हुन्छ इम्पोर्ट एक्सपोर्ट गर्दाखेरि एउटा टेक्निसियनले थाहा हुनुपर्छ कि हरेक वेहिकल त्यही नै टाइपको हुँदैन फरक फरक हुन्छ हो 50 टनको भने हाम्रो चाहिँ फ्याक्टर अफ सेफ्टी बढाउनुपर्छ हाम्रो चाहिँ भनौँ न हामीले चाहिँ लोड बेयरिङ क्यापासिटी इन्टु 3.5 टाइम्सदेखि 4 टाइम्स बढ्छ त्यो गर्दाखेरि हो त्यही बेला गर्दाखेरि जुन हामीले जब मैले कुरा गर्दाखेरि बेयरिङ क्यापासिटी रोडको 3 to 4 टाइम्स बढाउनुपर्छ अहिलेको रोडको बेयरिङ क्यापासिटी भन्दा त्यो बेलाको चाहिँ बढाउनुपर्छ त्यो बढाउने बित्तिकै हाम्रो टेक्नोलोजीले त्यसलाई कभर अप गर्न चाहिँ सक्न सक्दैन र यो कुरालाई चाहिँ मैले चाहिँ नेपालको धेरै विज्ञहरूलाई पनि मैले चाहिँ नेपालको जुन एएसटिएम अमेरिकाको जुन एएसटिएमको जुन अहिले छ कोड एउटा इन्टरनेसनल कोड हो अमेरिकन स्ट्यान्डर्ड अफ टेस्टिङ एन्ड मेटेरियल आइएसओ सर्टिफाइड टेक्नोलोजीहरू जुन थुप्रै छन् त्योबाट चाहिँ हामी दुइटैलाई एउटा हाम्रो अहिले भएको टेक्नोलोजीलाई एकतिर राख्यौँ र अहिले चाहिँ प्रेजेन्ट रियल टाइम डाटामा जुन नेपालको अहिले बाटोघाटोको स्थिति छ त्यसले भन्ने किन भास्ट डिफ्रेन्स छ हेर्नुहोस् भास्ट डिफ्रेन्स छ किनकि मैले यो कुरा मैले भने आएन हेर्नुहोस् यो कुरा हेज बिन अलरेडी यसमा यसलाई चाहिँ धेरै कुराबाट चाहिँ धेरै विज्ञहरूबाट यो कुराहरू सल्लाह सुझावहरू आइसकेका छन् सो मैले भने के हो भन्दाखेरि यदि गभर्मेन्टले पैसाको सही उपयोग गर्ने हो यदि इफ दे वन्ट अ रियल सस्टेनेबल डेभलपमेन्ट दे हेभ टु युज द फरेन टेक्नोलोजी सेल्स हाम्रो 40 वर्ष पुरानो टेक्नोलोजीले अहिलेको डिमान्ड्सहरू धान्न गाह्रो छ पुरातन शैली अप्नाएर पुरातन शैलीले यो कुरा घान अब यो फेरि कुरा गरे पनि चाहिँ होइन बाटो ठेकाले बाटो बिगारिदियो यो गरिदियो बहुत सजिलो पायो हाम्रो नेपालीलाई एक्सक्युजेस भयो नेपाली जनताले यो बुझ्नुपर्छ त्यो बियोन्ड द बोर्डर्स हेर्नुहोस् न के नेपालमा नयाँ जुन भन्छ नि सबै कुरा त्यही प्राइभेट सेक्टरलाई म कम्पेयर गर्छु यहाँ त्यही एउटा चाहिँ बिल्डिङ बनाउने टेक्नोलोजी पहिलाको जुन थियो अहिलेको त्यो छैन धेरै एडभान्स भइसक्यो तर बाटोघाटो बनाउने जुन प्रविधि छ रोडको टेक्नोलोजी जुन पहिला थियो त अहिले पनि त्यही नै छ के चेन्ज छ र सो डिमान्ड त धेरै नै माथि गयो टेक्नोलोजी हामी जहाँको त्यही छ दिस इज अ भेरी सिम्पल आन्सर अब यो सबै भनिरहँदा यहाँले बौद्ध जोरपाटी सडक पनि देखिरहनु भएको छ एउटा रिसर्च पनि गर्नुभयो होला कालो पत्र जुन भइरहेको छ अहिले बौद्ध जोरपाटी सडकमा यसलाई कसरी हेर्नुहुन्छ के भन्नुहुन्छ यसको विषयमा अब हेर्नुहोस् अब निकै शास्ति भोगेका छन् जनताले जनआक्रोश छ एउटा इन्जिनियर भएको नाताले यहाँले कसरी एनालाइसिस गर्नुहुन्छ यो विषयलाई अब यो त कुरालाई चाहिँ मैले चाहिँ अब यो कुरालाई जस्तो कि एउटा म त यसलाई चाहिँ एउटा ल्याक अफ कोअर्डिनेसन नै भन्छु म यसलाई ल्याक अफ कोअर्डिनेसन नै हो किनकि जब एउटा कुनै कन्ट्राक्टर कन्सल्टेन्ट र इम्प्लोयर हुन्छ यो जब तिनवटा टिम त्यहाँ फरक फरक हुन्छन् सो एउटा अभियसली यदि राम्रो कोअर्डिनेसन हुन्थ्यो भने सायद त्यो स्थिति आउन त्यो हुन्थेन तर सायद यो तिनटैको कोअर्डिनेसन नमिलेर चाहिँ अब अहिले सम्मेलन आउनु थाल्यो अब त हुन थाल्यो नि त अहिले जब प्रेसर जब आउँछ के केबाट आउँछ अनि कि कहाँबाट के निस्किन्छ अब सल्युसन निस्किन्छ जब त्यो किन आउँछ नेपालमा म पनि यो कुरालाई एकदम अचम्म मान्छु हेर्नुहोस् है एकदम कन्ट्राक्चुअली गयो भने बहुत गाह्रो छ नेपालमा धेरै गाह्रो छ पानी परेको अवस्थामा पनि कालो पत्री हुन्छ हाम्रो काठमाडौँ उपत्यकामा कतिको यो कुरा कतिको फ्रुटफुल छ या इफेक्टिभ छ म त फ्रुटफुल मान्दिनँ यसलाई हेर्नुहोस् कि त एउटा भिटामिन जुन हुन्छ एउटा जुन हामीले भिटामिन कालो पत्री जसलाई हामीले त्यसलाई भिटामिन चाहिँ भन्छौँ त्यो भनेको कुरा अब कस्तो भन्दाखेरि पानी यसको शत्रु भन्छन् होइन सो जुन एडिसन जुन आउनुपर्छ त्यो एडिसन त पानी परेको बेला त्यो त्यसले चाहिँ दिनै सक्दैन हेर्नुहोस् अब त्यो यदि कहीँ त्यस्तो प्रविधि युज भयो त्यस्तो कहीँ केही भएको छ भने म त यसको टोटल्ली म यसको विरोध गर्छु अब अन्त्यमा लगभग अन्त्यमा आइसकेका छौँ हामी नेपाल सरकार र सडक विभागले जुन सडक कालोपत्र गरिरहेको छ के कुरामा चुकिरहेको छ त्यो दीर्घकालीन किन हुन सकिरहेको छैन र के गर्न आवश्यक देख्नु भएको छ ओके म एउटा चाहिँ एउटा इजरायलको एउटा चाहिँ म चाहिँ पिआरएस भनेको एउटा इन्जिनियरिङ फर्म हो एउटा वर्ल्डको अहिले चाहिँ द टप मोस्ट टप 3 आउँछ त्यसको म कन्ट्री डाइरेक्टर पनि हो नेपालमा सो योलाई लिएर मैले नेपाल गभर्मेन्टको थुप्रै टेक्निसियनलाई कि त डिपार्टमेन्ट अफ रोड्स हो डिपार्टमेन्ट अफ इरिगेसन सोर्स थुप्रै कुराहरूलाई मैले यसलाई चाहिँ भने मैले भने ठिक छ लेट्स यसलाई चाहिँ एउटा चाहिँ वर्कसप अर्गनाइज गरौँ होइन एउटा वर्कसप अर्गनाइज गरौँ यो विश्वको हरेक ठाउँबाट विज्ञहरूलाई बोलाएर एउटा यसमा एउटा मन्थन गरौँ के हो तर यो किन नभएको हो त फाकुरो हो यो नभएकै हो होइन किन नभएको एउटा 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 चाहिँ गरौँ न एउटा होइन एउटा चाहिँ टेस्ट गरौँ एउटा मोडल टेस्ट गरौँ एउटा चाहिँ ल एउटा चाहिँ हामी जिओ सेल्सलाई नि राखेर गरौँ किनकि बेयरिङ क्यापासिटी जुन हाम्रो अहिले नेपालको अहिले वान अफ द मेजर समस्या छ रोडमा बेयरिङ क्यापासिटी लोड धान्ने क्षमता छैन अहिले बिल्कुलै छैन त्यसलाई चाहिँ 7.6 टाइमले बढाउँछ हेर्नुहोस् होइन
त्यो अहिले जुन अमेरिकन आर्मीले यसलाई चाहिँ एउटा बनाएको टेक्नोलोजी हो गल्फ वारमा हुँदाखेरि अमेरिकी सेनाले त्यसलाई चाहिँ बनाएको थियो. सो इट वाज अ रेभोल्युसन, एउटा क्रान्ति थियो. हेर्नुहोस् अहिले पनि विश्वमा चाहिँ जब पनि रोडको प्रब्लम्सहरू आउँछ, पोटहोल्सहरू हुन्छ, बेरिङ क्यापेसिटीको प्रब्लमहरू आउँछ, न्यू ल इज अ रेभोल्युसनरी टेक्नोलोजी इन द वर्ल्ड. त्यो पनि हामीसँग जब राम्रो टेक्निकल सपोर्ट त्यस्तो छ, वर्ल्ड क्लास सपोर्ट छ, किन हामी त्यो चाहिँ नगरौँ, किन नचुकौँ? तर पनि खै अब मलाई यो सबै कुरा हामीसँग छ र तर एउटा पोजिटिभ एटिट्युड नभएर हो, यो एटिट्युड छैन. त्यो भित्रबाट जुन इक हुन्छ त्यो गभर्मेन्टले त्यो चाहिँ लाउनै पर्छ कि हो हामीले एउटा समृद्धि लाउनु छ भने हाम्रो गभर्मेन्टको पैसा र हाम्रो जनताको पैसाको राम्रो रिटर्न अफ इन्भेस्टमेन्ट दिने हो भने वी ह्याभ टु गो फर अ एफेक्टिभ एन्ड रियल सस्टेनेबल डेभलपमेन्ट एन्ड इट्स टेक्नोलोजिस. यो कुरामा चाहिँ गभर्मेन्ट सिरियस हुनुपर्छ. र यदि कसैलाई पनि यो यहाँ हेरिराख्नु भएको छ भने यदि कोही पनि टेक्निसियनलाई यदि यो कुरा मसँग पनि यदि यो चाहिँ कुरामा चाहिँ बिरिङ क्यापेसिटीदेखि लिएर पेमेन्ट्सको पनि यो कुराहरूलाई लाई लिएर यदि डिस्कसन गर्ने हो भने आई वेलकम एभ्री टेक्निसियन्स इन अल ओभर नेपाल. यु क्यान इमेल मी pandey.bhaiwaf@gmail.com, द्याट्स माई इमेल आइडी. सो यो कुरामा म टोटल भरपूर सहयोग गर्न चाहन्छु. म एउटा यङ इन्जिनियरको हुन नाताले त्यही कारणले म चाहिँ विदेश पनि नगएको हो कि अब नेपाल साँच्चीकै एउटा समृद्धि बनाउने हो भने यो चाहिँ अब साँच्चीकै केही न केही क्रान्ति गर्नै पर्छ. जहाँसम्म लाग्छ मलाई एउटा विश्व स्तरको टेक्नोलोजी नेपालमा नभित्राउन्जेलसम्म चाहिँ हाम्रो त्यही नै पुरानो बाटो, एउटा कपी पेस्ट गरेर डिजाइन कपी पेस्ट गरेर एउटा यो गरेर हुनेवाला त मलाई केही पनि आउटपुट आउँदैन, खालि त्यो पैसाको नाश मात्रै जस्तो लाग्छ मलाई. हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद. दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो सडक विज्ञ इन्जिनियर वैभव पाण्डे र हामीले कुराकानी गऱ्यौँ काठमाडौँ उपत्यकाभित्रको सडकको दुरावस्था र अहिले जुन सडकको अवस्थालाई कसरी स्तरोन्नति गर्न सकिन्छ, यसलाई एउटा उचित तवरले निर्क्योलमा कसरी लान सकिन्छ, सडकको अवस्थालाई अगाडि कसरी बढाउन सकिन्छ राम्रो तवरले, यही विषयमा हामीले केन्द्रित रहेर आजको इस्यु अफ द डे गऱ्यौँ. हवस् त, आजको लागि कार्यक्रम इस्यु अफ द डे यति नै. न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला. नमस्ते.